आज 2077 पुस 11 गते नेपाली ट्रेड युनियनहरूको छाता सङ्गठन संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसीको 5औं राष्ट्रिय सम्मेलन काठमाडौँमा भव्यतापूर्वक सम्पन्न भएको छ। यस सम्मेलनबाट अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्तुकका केन्द्रीय अध्यक्ष जगत सिंह सर्वसम्मतिले जेटियुसिसी अध्यक्ष निर्वाचित भएका छन्। सम्मेलनलाई सम्बोधन गर्दै जेटियुसिसी अध्यक्ष सिंहले भने, सरकारको जुन तथाकथितता देखिनु पर्थ्यो कार्यान्वयनमा त्यो देखिँदैन। रोजगारदाताहरूको अनिच्छा, रोजगारदाताहरू सामाजिक सुरक्षा कार्यान्वयनमा इच्छा शक्तिका साथ लागेको देखिन्न, अनिच्छा प्रकट गरिरहेको देखिन्छ। र ट्रेड युनियन आन्दोलनका हामी अगुवाहरू हामीले समीक्षा गर्नुपर्छ। सामाजिक सुरक्षा कार्यान्वयनको सवालमा हाम्रो पनि चाहिँ पहल कदमी पुगेन, हामी पनि कहीँ न कहीँ सामाजिक सुरक्षा कार्यान्वयनमा चुक्यौँ भन्ने मलाई लाग्छ। त्यसकारणले अहिले यो कन्डिसनमा हामी आएर उभिरहेका छौँ र अहिले यहाँ हामीले डाटालाई देख्यौँ। आज 1,32,00,000 करिब नेपालमा श्रमिकहरू छन्। तीमध्ये झन्डै 90% असङ्गठित क्षेत्रका श्रमिकहरू छन्। आज ती सामाजिक सुरक्षाको पर्खाइमा छ। मैले नेपाल सरकारको चाहिँ सम्बन्धित मन्त्रालयको एउटा जिम्मेवार प्रतिनिधि सचिवज्यू यहाँ हुनुहुन्छ, मैले भन्नै पर्छ। आज मैले तपाईहरू सरकारको प्रतिनिधित्व गर्ने जुन निकायहरू, जुन त्यो मन्त्रालयहरू अथवा अफिसहरूलाई प्रश्न चिन्ह खडा गर्दै म भन्न चाहन्छु, रोजगारदाताहरूलाई तपाईँले कसरी सामाजिक सुरक्षा कार्यान्वयन गर भनेर भन्नुहुन्छ। आज सामाजिक सुरक्षा तथा श्रम मन्त्रालयभित्र काम गर्ने श्रमिकहरूमा सामाजिक सुरक्षाको ग्यारेन्टी छ कि छैन? त्यहाँका अस्थायी करार ज्यालामा काम गर्ने मजदुरहरूको न्यूनतम वेतन आज पाएका छन् कि छैनन्? ती श्रम कार्यालयभित्र काम गर्ने मजदुरहरू, मन्त्रालयहरूमा काम गर्ने मजदुरहरू, श्रमिकहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी हुँदैन, न्यूनतम वेतन लागू हुँदैन भने अन्त हामी कहाँ खोज्न जाने? यो प्रश्नको जवाब आज सम्बन्धित निकायहरूले हामीलाई दिन जरुरी छ। अर्को मैले यो भन्नै पर्छ, यो सङ्गठित क्षेत्रलाई सामाजिक सुरक्षा हामीले अगाडि बढायौँ, असङ्गठित क्षेत्रमा हामी पछि कार्यविधि बनाउने भनेर लाग्दाखेरि आज सिङ्गो असङ्गठित क्षेत्रका श्रमिकहरू सामाजिक सुरक्षाबाट वञ्चित हुनुपर्ने स्थिति देखिरहेको छ। त्यो स्थिति आज सिर्जना भएको छ र अहिले झन्डै नेपालको चाहिँ तथ्याङ्कलाई हेर्ने हो भने जिडिपीको 1/3% अहिले प्रवासी श्रमिकहरूको चाहिँ जो पसिना र योगदानले ओगटेको देखिन्छ। आज हामीले भन्नै पर्छ, स्वर्ग जस्तो हाम्रो देश, हिमाल, पहाड, तराई, हैन, हराभरा जङ्गल, हावापानी, स्वच्छ हावापानी, तर आज यो देशका 60 लाखभन्दा बढी नौजवानहरू 52 डिग्री गर्मी रेगिस्तानमा गएर चाहिँ अरबको खाडीहरूमा रेमिटेन्स पठाएर यो देश चलेको छ। आज ती प्रवासी श्रमिकहरूको बारेमा सरकार बेमुख देखिन्छ, सरकार उदासीनता देखिन्छ, सरकारको जिम्मेवारीपूर्वक प्रवासी श्रमिकहरूको बारेमा बोलेको देखिँदैन। मैले यो भनिरहँदाखेरि आज त्यो रेमिटेन्स मात्रै आएको छैन, आज नेपाल बनाउने नौजवानहरू विदेश गएका छन्। यो देशलाई वृद्धाश्रम जस्तो सिर्जना भएको छ, जब नानीमा मासी छौन्जेल, हैन, जो जोस जाँगर र तागत छौन्जेल विदेशी भूमि बनाए, जब बुढेसकालमा रोग भोग र शोक सहित चाहिँ देशमा फर्किन पर्ने यो मेरो देशको विडम्बना हो। त्यसकारणले यो सबै प्रश्नको जवाब आज सरकारले दिनुपर्छ, आज रोजगारदाताहरूले दिनुपर्छ। हामी ट्रेड युनियन पनि त्यसमा अछुतो छैनौँ, हामीले पनि त्यो दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले अहिले यो विषयमा हामी बहस गर्नेछौँ। अहिले सरकारको पक्षमा धेरै म समीक्षा गर्न चाहन्न, रोजगारदाताको पक्षमा पनि म धेरै समीक्षा गर्न चाहन्न। म एउटा ट्रेड युनियनको प्रतिनिधि, मेरो तर्फमा, मेरो सङ्गठन अथवा यो जेटियुसिसीको तर्फबाट गम्भीरतापूर्वक हामी समीक्षा गर्नेछौँ र यो अहिलेको वर्ष नेपालको ट्रेड युनियन आन्दोलनको हिसाबले, उपलब्धिको हिसाबले हामी सुनौलो वर्षको रूपमा हामी अगाडि बढाउने कोसिस गर्नेछौँ। म फेरि पनि भन्छु, अहिले 5-7 वर्ष भयो नेपालमा औद्योगिक शान्ति भएको छ, कुनै उद्योग प्रतिष्ठानमा बन्द हडताल भएको छैन, श्रमिकको कारणले कुनै उद्योग कारखाना बन्द भएको छैन। यदि बन्द भएको छ भने रोजगारदाताको कारणले भएको छ, सरकारको कारणले भएको छ। यी सबै कुराको जिम्मा आज श्रमिकहरूले दिनुपर्ने, यी सबै कुराको जवाब श्रमिकहरूले दिनुपर्ने। आज हिजो लोड सेडिङ थिएन, उद्योग चल्न गाह्रो थियो, कच्चा पदार्थको अभाव भयो, उद्योग चल्न गाह्रो थियो, कुनै बेला हैन उद्योगपतिहरू किडन्याप भए, शान्ति सुरक्षा थिएन, हैन, त्यो सबै चाहे कच्चा पदार्थको कुरा, चाहे शान्ति सुरक्षाको कुरा, चाहे लोड
अस्थिरताको कुरा त्यो ट्रेड युनियनले जवाब दिने कुरा हो। कार्यक्रममा अध्यक्ष सिमखडाले देशमा राणा शासनको अन्त्य भए पनि औद्योगिक प्रतिष्ठानहरूमा रोजगारदाताको राणातन्त्र कायमै रहेको पनि बताएका थिए।